नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सांसदले उठाएको प्रश्नको मन्त्रीहरूले दिए जवाफ। बाहिरी चक्रपथ निर्माणमा अन्योलता रहेको मन्त्री झाँक्रीको भनाई। मन्त्रालयको बजेट कटौती भएको हालेको दुखेसो। 7वटै प्रदेश सरकारले ल्याए आगामी आर्थिक वर्षका लागि बजेट। सडक, पर्यटन र सामाजिक सुरक्षा प्राथमिकतामा निर्वाचन केन्द्रित बजेट आएको विश्लेषण। सङ्घीय निर्वाचनको मिति नतोक्दै उम्मेदवारी घोषणा गर्न स्वतन्त्रलाई हतारो। चुनावी सरकार गठन गर्न राप्रपाको माग। धाँधली रहित निर्वाचनको सुनिश्चितता गर्न आग्रह। देशभरका निर्वाचन कार्यालय मार्फत मतदाता नामावली सङ्कलन सुरु। सर्वसाधारणको शाहजनक सहभागिता। जनशक्ति अभावका कारण व्यवस्थापन अस्तव्यस्त। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै श्रृङ्खलाको अन्तिम खेल सुखद बनाउने दुवै टिमको लक्ष्य। अर्को श्रृङ्खला स्कटल्यान्डमा हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा पनि विनियोजित बजेटमा सांसदहरूले उठाएको प्रश्नको मन्त्रीहरूले जवाफ दिएका छन्। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माण कार्यका लागि अहिले कुनै पनि काम हुन नसकेको जानकारी गराउनुभयो। उहाँले अहिले बनाउने भनिएको ठाउँमा बाहिरी चक्रपथ बन्ने हो कि होइन भन्नेमा अन्योलता रहेको पनि बताउनुभयो। आउटर रिङ रोडको बारेमा पनि हामी धेरै कुरा गऱ्यौँ, तर आउटर रिङ रोडको प्रक्रिया केही पनि अगाडि बढेको छैन र त्यही जुन ठाउँमा आज आउटर रिङ रोड बन्ने भनिएको थियो त्यो ठाउँबाट आउटर रिङ रोड बन्छ कि बन्दैन भन्ने कुरामा सन्देह छ। उदाहरणको लागि यो चोभारको ड्राइपोर्टबाट सतुङ्गलसम्मको 6 किलोमिटर बाटोमा जहाँ आउटर रिङ रोड भनेर त्यहाँ सर्वे गरिएको थियो त्यो ठाउँमा आज कयौँ ठाउँमा सरकारी भवनै बनेका छन् र 6 किलोमिटरमा यदि राज्यले मुआवजा दिने हो नि करिब 3.5 अर्ब मुआवजा दिने अवस्था छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभयो। उहाँले बजेटको आकार भने 9.8% बढ्ने, तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएकै कारण पर्यटक भित्र्याउने कतिपय कार्यक्रमहरूलाई निरन्तरता दिन नसकिएको स्पष्ट पार्नुभयो। हामी बजेटको अन्तिममा छौँ। विगतको बजेटको तुलनामा करिब 17 खरब 93 अरब यसपटकको बजेट जो 9.8% वृद्धि भएको अवस्था छ। तर मैले यो रोस्टरमा उभिएर भनिरहँदा मेरो मन्त्रालय मात्र 10.5 अरब बजेट कटौती भएको अवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अदालतको आदेशका कारण कालो सूचीमा रहेका ठेकेदारहरूलाई कारबाही गर्न नसकिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले निशुल्क औषधि वितरणमा स्वास्थ्य केन्द्रहरूबाट 70 थरी बाँड्ने गरिएकोमा अब 98 थरीका औषधि बाँड्न थालिएको जानकारी गराउनुभयो। त्यस्तै कानुन मन्त्री गोविन्द कोइरालाले सरकारले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारी गरेको बताउनुभयो। साथै प्रदेश सरकारले आगामी वर्षको आय व्ययको अनुमानित विवरण बजेट आज सम्बन्धित प्रदेश सभामा प्रस्तुत गरेका छन्। सबै प्रदेशले गरी करिब 3 खर्बको बजेट ल्याएका छन्। यसअघि नै सङ्घीय सरकारले 17 खर्ब 93 अर्बको बजेट ल्याइसकेको छ। सङ्घीय र प्रदेश सरकारको गरी कुल बजेट करिब 21 खर्ब पुगेको छ। असार 1 गते बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था अनुसार प्रदेशहरूले बजेट ल्याएका हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनुपर्ने व्यवस्था गरेको छ। सबै प्रदेश सरकारका बजेट नाराले भरिएका छन्। प्रदेशहरूले कर्मचारीलाई सेवा सुविधा दिनेदेखि सामाजिक क्षेत्रमा वितरणमुखी कार्यक्रम ल्याएका छन्। प्रदेशहरूका लागि सङ्घीय सरकारले दिने अनुदान
राजस्व बाँडफाँडबाट प्राप्त हुने र कर सङ्कलनबाट स्रोत जुटाउने गरिन्छ। सङ्घीय सरकारले प्रदेशहरूलाई दिन सकिने अनुदानका आधारमा सिलिङ निर्धारण पनि गर्ने गरिन्छ। रातारात मन्त्रालयमा अमुक व्यक्तिलाई प्रवेश दिएर करको दर परिवर्तन गर्न लगाएको भन्दै गम्भीर विवादमा तानिएका अर्थमन्त्री जनार्दन शर्मा यसपटक पनि राजीनामाबाट जोगिएका छन्। यसअघि पनि उनी राष्ट्र बैंकका गभर्नरको प्रकरणले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने दबावबाट जोगिएका थिए। प्रमुख प्रतिपक्षीको अलमल र फेरिएको परिस्थितिले यसपटक पनि उनीमाथिको दबाव ढिसमिस हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। बजेटको गोपनीयता भङ्ग गरेको खबर बाहिरिएपछि अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिए। बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्व दर हेरफेर गरेको खुलासा भएपछि अर्थमन्त्री शर्माको चौतर्फी आलोचना भयो। यसअघि पनि राष्ट्र बैंकले रोकेर राखेको रकम फुक्का गर्न दबाब दिने, राष्ट्र बैंकका गभर्नरलाई कारबाही गर्ने जस्ता कार्यले मन्त्री शर्मा विवादमा फँसेका थिए। सङ्कटग्रस्त अर्थतन्त्र सुधार गर्न नसकेको भन्दै आलोचना खेपेका शर्माको यही श्रृङ्खलाबद्ध विवादास्पद कामका कारण पदबाट हटाउनुपर्ने दबाब बढेको छ। यस विषयमा सदनमा समेत कुरा उठेको भए पनि सदनमा फेरिएको एमालेको बोली र प्रधानमन्त्री शेरबहादुर देउवाले चासो नदेखाउँदा उनी यसपटक पनि जोगिएका छन्। हिजो संसदमा प्रतिपक्षी दल एमाले लगातार अर्थमन्त्रीको जवाफ माग गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले समय उपलब्ध गराएका थिए। सोही अवसरमा अर्थमन्त्री शर्माले आफूमाथि लागेको आरोप झुट्टा र कपोल कल्पित भएको दावी गरे भने शर्मा बोले लगत्तै एमाले सांसद विशाल भट्टराईले अर्थमन्त्रीमाथि लागेको आरोपको सत्य तथ्य छानबिन हुनुपर्ने माग गरे। नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि त्यो हुन नसकेकोले संसदीय छानबिन समिति गठन हुनुपर्ने उनको माग थियो। यति कुरा गम्भीरतापूर्वक आइसकेपछि सभामुख महोदयको अग्रसरतामा एउटा संसदीय छानबिन समिति गठन होस् र ठिक छ उहाँले दाबी गर्नुभएको छ होइन भन्ने, हामीले हो भनेका छौँ, ठिक छ छानबिन गरौँ, छानबिनले रिपोर्ट दिएला, उहाँ सही साबित हुनुभएछ भने हामी यी कुराहरूबाट प्याक हटौँला सभामुख महोदय। त्यसो भएको हुनाले हाम्रो यो नेकपा एमालेको अडान हो। म दलको तर्फबाट भन्न चाहन्छु संसदीय छानबिन समिति गठन होस् र यो सदन त्यसपछि मात्रै अगाडि बढ्छ। प्रमुख सचेतक भट्टराईले बोलेपछि एमालेका सांसदहरूले विरोध जारी राखेकाले संसद बैठक नै अवरुद्ध बन्यो। तर आफ्नो मागबारे प्रश्न निर्णय नै नभई एमाले आज पुनः संसद सञ्चालन गर्न दियो। हिजोसम्म अर्थमन्त्रीको राजीनामाका विषयमा आक्रामक रूपमा प्रस्तुत भएको एमाले यसलाई राष्ट्रिय स्वाधीनताको विषयसँग जोड्यो। नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी जस्तो विषयमा कुरा उठाउन संसद अवरोध नगरेको एमाले नेताहरूको तर्क छ। विगतमा संसद अवरोधमा राखेको रेकर्ड चटक्कै भुल्दै आफ्नो पार्टी जनजीविकाको सवालमा संवेदनशील रहेको र त्यसैका लागि संसद अवरोध गर्ने पक्षमा नभएको उनीहरूले दावी गरे। यति मात्र नभई कुरा फेरेर आफूले संसदीय छानबिन समिति नभई राजीनामा मागेको समेत भन्न भ्याए। छानबिन होइन, यो विषय चाहिँ यति प्रश्न उठेपछि अर्थमन्त्रीले नैतिक आधारमा राजीनामा गर्नुपर्छ, अनि छानबिनलाई पनि मद्दत गर्ला। यसबारेमा संसदीय छानबिन होइन, किन कहाँ संसदीय छानबिन समिति हुन्छ, रिजाइन गर्छ नि। जस्तो तपाईँलाई थाहा छ नि, यहीँ रामशरण चाहिँ महतको विरुद्धमा उहाँले विदेशमा पैसा राख्नुभयो भन्ने प्रश्न उठ्यो, उहाँले राजीनामा गर्नुभयो। हामी नै हौँ राजीनामा गराउने, राजीनामा गर्नुभयो। त्यहाँ कहाँ संसदीय छानबिन समितिको कुरा हुन्छ। त्यसपछि बाँकी कुरा पछि भयो, पछि फेरि उहाँ मन्त्री हुनुभयो। त्यो मन्त्री हुनलाई बाटो त यसले त बन्द त गर्दैन। राजीनामा गर्नुको अर्थ फेरि मन्त्री नहुने भन्ने हो र? त्यसको इन्भेस्टिगेसन होला। अर्थमन्त्रीमाथि लागेको आरोप राष्ट्रघात भएको बताउने एमालेको यो अलमलले अर्थमन्त्री शर्मालाई भने फाइदा पुगेको छ। एकातर्फ एसपीपीले प्रसङ्ग नै बदलिनु तथा प्रतिपक्षी दलका सांसदहरूमै अलमल हुनु उनका लागि यो पटक सङ्कट मोचनको रूपमा देखा परेको छ, जसमा आफ्नो पार्टीको दरो साथ र प्रधानमन्त्री शेरबहादुर देउवाको मौनताले शर्मा राजीनामाबाट बचेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै अध्यक्ष लिङदेनले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनका लागि तत्काल स्वतन्त्र चुनावी सरकार गठन गर्न माग गर्नुभएको हो।
केही समयमा सङ्घीय निर्वाचनको मिति घोषणा हुने भएकाले प्रजातन्त्रप्रति विश्वास छ भने निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि वर्तमान सरकार स्वतन्त्र चुनावी सरकार गठन गर्न सहमत हुनुपर्ने उहाँको भनाइ थियो। अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। अध्यक्ष लिङ्गदेनले राष्ट्रियतालाई फेरि पनि सङ्कटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी ल्याइएको भन्दै तत्काल रोक्न पनि सरकारलाई सचेत गराउनु भयो। राजनीतिक दलका कामकारबाहीले जनतालाई कहिल्यै खुसी पार्न सकेन। जनउत्तरदायी हुनै छोडेपछि दलहरूलाई गाली गर्नेको सङ्ख्या बढ्दै गएको छ। जनताले दलहरूको विकल्प खोजिरहेका बेला स्वतन्त्र उम्मेदवारी दिनेप्रति आकर्षण बढ्दो छ, जुन आगामी प्रतिनिधि सभामा समेत देखिँदैछ। एक रिपोर्ट। काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाहले आयोजना गरेको धन्यवाद र्यालीमा उनका पराजित प्रतिद्वन्दी सुमन सायमे उनी सँगसँगै देखिए। बालेनको जित र सायमेको हारपछि पनि एउटै फ्रेममा देखिएका उनीहरू बीच आगामी संसदीय निर्वाचनमा सहकार्यको सम्भावना देखियो र बालेनको टिमले सघाउने चर्चा समेत भए। केही समयपछि सायमीले प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेको विषय सार्वजनिक भएपछि शङ्काले सार्थकता पायो। तथापि कुन क्षेत्रबाट उम्मेदवारी दिने टुङ्गिएको छैन। उम्मेदवारीकै लहरमा काठमाडौँ क्षेत्र नम्बर 1बाट पुकार बम अघि सरेका छन्। यसअघि विवेकशील साझामा सक्रिय रहे पनि स्वतन्त्र रूपमै उम्मेदवारी दिने तयारी बमको देखिन्छ। स्वतन्त्र रूपमै उम्मेदवारी दिने विवेकशील साझाकी अर्की नेत्री रन्जु दर्शनाको पनि छ। 2074 को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएकी दर्शना पछिल्लो समय पार्टी राजनीतिमा निष्क्रिय छिन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र भिड्ने उनको इच्छा देखिन्छ। तथापि दलगत रूपमा उम्मेदवारी दिनेहरू पनि देखिन थालेका छन्। पूर्व प्रधानमन्त्री तथा जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी एमीले समेत काठमाडौँमै उम्मेदवारी दिने घोषणा गरेकी छिन्। 5 नम्बर क्षेत्र उनको रोजाइ भए पनि 7बाट पनि दिन सक्ने तयारी उनको देखिएको छ। सक्षम र सशक्त पात्रहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने छलफलसँगै त्यो क्रममा चाहिँ तयार हुनु पर्यो भन्ने सुझाव आएको थियो र म पनि अब तयारी गर्छु भन्ने नै हो मेरो उद्घोष। अब कुन क्षेत्रबाट भन्ने चाहिँ छलफलकै क्रममा छु। काठमाडौँमा जसपाको अवस्था निकै कमजोर छ। यहाँ ठुला पार्टी बाहेकका उम्मेदवारलाई चुनाव जित्नु फलाम चपाए जस्तै हो। तर व्यक्ति राम्रो भए मतदाताले जिताइदिन सक्छन् भन्ने सम्भावनालाई आँकेर यामीले उम्मेदवारी दिने आँट गरेकी छिन्। त्यसबाहेक स्वतन्त्र उम्मेदवारका लागि महानगरको मेयरमा निर्वाचित बालेन्द्र शाह समेत बल बनाएका छन्। बालेन्द्रको जितलाई आधार बनाएर काठमाडौँका मतदाताले स्वतन्त्रलाई पत्याउन सक्छन् भन्ने पुष्टि भएपछि दलमै सक्रिय रहेकाहरू पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिन लालायत भएका हुन्। रापरपामा आबद्ध भए पनि गायक सञ्जय श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवारी दिने तयारी गरेका छन्। उसै गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट पूर्व डिआइजी रमेश खरेलको समेत उम्मेदवारी पर्ने घोषणा भएको छ। मुख्यतः यति बेला सबैको लगाव काठमाडौँको क्षेत्र नम्बर 1 र 5मा देखिएको छ। तर रैथाने दलहरूले उनीहरूलाई चुनाव जितेर देखाउन चुनौती दिइरहेका छन्। यो लोकतन्त्रमा स्वतन्त्र उम्मेदवार उठ्नु पनि मतलब आफूले अब राजनीतिकमा आउँदाखेरि उहाँलाई ठाउँ हुँदैन, बुझ्नु भएन। अब सबैको बालेन्जीको जस्तो त भाग्य चम्केला भन्ने छैन होइन, त्यो गर्नु पनि पर्छ। अब उहाँहरू उठ्नु चाहनुहुन्छ, देशको लागि केही गर्छु, राज्यको लागि केही गर्छु भनेर त्यसरी आउनु चाहनुहुन्छ भने त्यो पनि त एउटा वेलकमकै हो नि त, राम्रै हो, ठिक छ। अब कहाँ कुन क्षेत्र खाली छ हेर्छु म। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङ राईले स्वतन्त्र उम्मेदवारी दिएरै लोभलाग्दो जित निकालेका छन्। देशभरका करिब 400 स्थानमा स्वतन्त्र उम्मेदवार निर्वाचित भएका छन्, जसलाई बल बनाएर
स्वतन्त्र उम्मेद्वार बन्नेहरूको लहर चलेको छ। आगामी मङ्सिरभित्रै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारीमा सरकार र निर्वाचन आयोग लागि परेको छ। ठिक यसै बेला सलबलाएका स्वतन्त्रहरूले राजनैतिक दलहरूलाई भने दबाब दिन खोजिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन पर्यवेक्षण समिति नेपालले निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि पूर्व मातहतको व्यवस्था मिलाउन आग्रह गरेको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गएको स्थानीय तह सदस्य निर्वाचनको पर्यवेक्षणबारे जानकारी गराउँदै आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि पूर्व मतदानको व्यवस्था मिलाउन आग्रह गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष प्रदीप पोखरेलले कारणवश मतदानको दिन उपस्थित हुन नसक्ने र मतदान अघि विदेश जाने वृद्ध अपाङ्गताहरूको सुविधाका लागि अर्ली भोटिङ सिस्टमको व्यवस्था मिलाउन अत्यावश्यक रहेको पर्यवेक्षणले देखाएको बताउनुभयो। कार्यक्रममा नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले नयाँ व्यक्ति वर्ग र अनुहारलाई स्थान दिने गरी व्यवस्था ल्याउन माग गर्नुभयो। आगामी संसदीय निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले असार 1 गते अर्थात् आजबाट मतदाता नावली सङ्कलन कार्य सुचारू गरेको छ। मतदाता नावलीमा नाम छुटेका योग्यता पुगेका नेपाली नागरिकले मतदाता नावली दर्ता गर्न पाउनेछन्। पेसा व्यवसायका कारण अन्यत्र बसोबास गरिरहेका सर्वसाधारणले आफू बसेकै जिल्लाको निर्वाचन कार्यालयमा पुगेर नावली दर्ता गर्न पाउने भएका छन्। एक रिपोर्ट। यो दृश्य जिल्ला निर्वाचन कार्यालय काठमाडौँ परिसरको हो। लामबद्ध भएर बसेका यी सर्वसाधारण चाहिँ मतदाता नामावली दर्ता गर्न पुगेका हुन्। विगतका निर्वाचनमा रहर भएर पनि परिस्थितिले भोट खसाल्नबाट वञ्चित भएकाहरू आगामी निर्वाचनमा भाग लिन आफ्नो मताधिकारको प्रयोग गर्न उत्साही छन्। म कतारतिर थिएँ अनि आइयो, अहिले अब यो छुट्यो, यो पालि अस्ति अघिल्लो स्थान लोकल इलेक्सनमा छुट्यो हुनाले अनि अहिले फेरि बनाइहालौँ। यहाँ आएँ, म बानेश्वरमा यहाँ निर्वाचन आयोगमा नि आएँ, प्रतिनिधि सभा र प्रदेश सभामा आउनुहोस् भन्नुभयो अनि भन्नुभयो भएर अनि अहिले यो तुरुन्त आइहालेँ। म बाहिर थिएँ, त्यही भएर यो भयो, गाह्रो भयो बाहिरबाट अब यता आएर सबै कुरा बुझ्दा अहिले बनाउने अवस्था आयो। त्यो पनि यस्तो लाइनमा बसेर चुनावमा जम्मै जनतालाई भनेर हिँड्छन्। अहिले कति दुःख, एउटा भोटर आइडीको लागि दिनभरि लस गर्न पनि, कोही पढाउने हुन्छ, कोही बच्चा हुन्छ, कति गाह्रो छ हेर्नुहोस् त यो अवस्था। तर पहिलो दिन नै सर्वसाधारणले नामावली दर्ता गर्न निकै शास्ति बेहोर्नु परेको छ। सुरुमा धेरै लाइन नहुने आशाका साथ निर्वाचन कार्यालय पुगेकाहरू घण्टौं लाइनमा बस्न बाध्य भए। आफ्नो काम नै माया मारेर लाइनमा बसेकाहरूको पालो कुन बेला आउने हो टुङ्गो थिएन। नामावली दर्ता प्रक्रिया एकदमै ढिलो भएको, जनशक्ति थपेरै भए पनि छिटो र सहज बनाउनु पर्ने उनीहरूको माग थियो। अब काम छिटो होस् भन्न चाहन्छु। अब भित्र काम भएको छ कि छैन, हामी 2-3 घण्टादेखि यहाँ लाइन लगाइरहेको छौँ। अब लाइन त सरेकै छैन। अब यत्रो दिनभरि आज हाम्रो भइसक्यो भनौँ, समय आफ्नो बर्बाद भएर आफ्नो काम हर्जा गरेर आउने हैन। अब कम्प्युटर पनि एकदमै थोरै छ, जम्मा 3टा छ। अब त्यसैमा इन्ट्री पनि गर्नु पर्यो। कतिपय ट्रेन राम्रो ट्रेन पनि मान्छे छैनन्, भर्खर सिक्दैछन् भाइहरू। त्यसले गर्दा पनि एकदमै ढिला भइरहेको छ। यो अहिलेको यो देखेको लाइन मात्रै सक्दाखेरि 9 बज्ने स्थिति, 9-10 बल्ला भनी अनुमान गरिन्छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा काठमाडौँका स्थानीय मात्र नभई गृह जिल्ला जान नपाएकाहरू पनि नामावली दर्ता गराउन पुगेका छन्। आयोगले काठमाडौँका मतदाताका लागि एउटा र उपत्यका बाहिरका लागि 2वटा सङ्कलन केन्द्र राखेर काम गरिरहेको छ। सीमित जनशक्तिबाट नामावली सङ्कलन भइरहेकाले कामको गति निकै सुस्त भइरहेको छ। स्थानीय निर्वाचन भर्खरै सकिएको र संघीय निर्वाचन निकट रहेकाले पनि सर्वसाधारणहरू नामावली दर्ताका लागि आकर्षित भएका छन्।
विगतमा आउने अनुपातका आधारमा मतदाता नामावली संकलन केन्द्र तय गरेकाले समस्या देखिएको आयोगको भनाइ छ। यो चापलाई मध्यनजर गर्दै आयोगसँग समन्वय गरी तत्काल जनशक्ति थपेर सहजता बनाउने निर्वाचन कार्यालय काठमाडौँले बताएको छ। हाम्रो इलाका प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयमा पनि चालु छ भने यहाँ जिल्ला निर्वाचन कार्यालय परिसरमा आज पहिलो दिन हो। कति मतदाता आउनुहुन्छ भन्ने हामीलाई अड्कल थिएन। निर्वाचन आयोगबाट तोकेको जनशक्ति अनुसार दर्ता कर्मचारीहरू 3 जना परिचालित हुनुभएको छ र उहाँहरूलाई सहयोग गर्नको लागि हामी सिङ्गो टिम परिचालित भएका छौँ। मतदाताको उत्साह हेर्दाखेरि हामी भोलिबाट फेरि आयोगलाई अनुरोध गरेर जनशक्ति बढाउँछौँ र आज हामी के वचन दिन्छौँ भने उहाँहरूले बडो संयमतापूर्वक उत्साहित भएर जुन लाइन लाग्नु भएको छ उहाँहरू लाइन लाग्नु भयो भने हामीले चाहिँ जति बेलासम्म पनि बसेर पनि उहाँहरूलाई फर्काउँदैनौँ, काम सकेर पठाइदिन्छौँ। असार 1 गतेबाट देशैभरका प्रदेश तथा निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा गई आफ्नो नाम दर्ता गराउन सक्नेछ। अध्ययन, पेशा, व्यवसायले गृह जिल्ला पुग्न नसकेका सर्वसाधारण पनि बसोबास गरिरहेकै स्थानमा आफ्नो मतदाता नामावली दर्ता गराउन पाउनेछन्। निर्वाचन आयोगले कार्तिक अन्तिम अथवा मङ्सिरको पहिलो साता संसदीय निर्वाचनको मिति तोक्न अनौपचारिक प्रस्ताव गरेको छ। निर्वाचनको मिति घोषणा नभएसम्म मतदाता नामावली संकलन कार्य चल्नेछ। आफ्नो मताधिकारको प्रयोग गर्न आम मतदाता कति उत्साहित छन् भन्ने सवाल यो मतदाता परिचय पत्र बनाउन बसेको लाइनले प्रश्नाएको छ। तर सँगै राजधानी काठमाडौँकै अवस्था दयनीय छ। आफ्नो कामै माया मारेर बस्नुपर्ने बाध्यता छ। आम मतदाता आक्रोशित छ। यसतर्फ निर्वाचन आयोग साथसाथै सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। आज लोकसेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालना गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने दायित्व पूरा गर्न कटिबद्ध हुनुपर्ने बताउनुभयो। युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठुलो राजनीतिक परिवर्तन पश्चात मुलुक अब क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिलाउन अग्रसर भइरहेको छ। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण गर्नेतर्फ आयोगको यथेष्ट ध्यान पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। अब बाँकी समाचार। अमेरिकी सैन्य प्रस्ताव एसपीपीलाई लिएर राजनीतिक वृत्त नै तरङ्गित भएको छ। सत्ता गठबन्धनभित्र मतभेद देखिएको छ भने प्रधानमन्त्री देउवा पुनः आलोचित बनेका छन्। एक रिपोर्ट। एमसीसीले यतिकै सशङ्कित बनेका बेला अमेरिकी सैन्य सम्झौता एसपीपी लागू गर्न प्रधानमन्त्री देउबा नै अघि बढेपछि मुलुक फेरि आतंकित बन्न थालेको छ। अमेरिकी सेनाका जनरल चार्ल्स एन्थोनी फ्लिनको 4 दिने नेपाल भ्रमणपछि प्रधानमन्त्री देउबा सम्भवतः असार 28मा अमेरिका भ्रमणमा जाँदैछन्। यही मौकामा सम्झौतामाथि हस्ताक्षर गर्ने वचन दिएर देउबाले फ्लिनलाई बिदाई गरेका थिए। तर फ्लिन घर नपुग्दै यता सैन्य सम्झौताका विषयमा चौतर्फी चासो र चिन्ता व्यक्त भइरहेका छन्। सदनमा यो विषय जोड तोडले उठेको छ। सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ कि नेपाली सेना जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो। नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको हो? नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू गर्ने के गर्न खोजिँदैछ? सम्माननीय सभामुख महोदय,
नेपाली सेना र एउटा राज्यको नेसनल गार्ड बीच स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का नामले यो सम्झौता गर्न अमेरिकाले नेपाललाई प्रस्ताव गरेको हो। यसलाई छिटो कार्यान्वयनमा ल्याउने गरी प्रधानमन्त्री देउबालाई अमेरिकी सैन्य अधिकारीले दबाब दिएर आइतबार मात्रै फर्किएका थिए। मूलत यो सम्झौताले लामो समयसम्म अमेरिकी सेनाले नेपाली भूभाग, सैन्य संरचना र नागरिक संरचना पनि प्रयोग गर्न सक्नेतर्फ संकेत गरेको छ। अमेरिकी सेनाले आग्रह गरेको अवस्थामा कुनै पनि बेला नेपाल सरकारले स्थानीय सरकारको नियन्त्रणमा रहेका क्षेत्रहरूलाई सैनिकहरूको शिव अभ्यासका निम्ति प्रयोग गर्न दिनुपर्नेछ। असंलग्न परराष्ट्र नीतिकै प्रतिकूल हुने गरी सैन्य रणनीतिमा सहभागी भए नेपाल उम्किनै नसक्ने गरी चङ्गुलमा फस्ने भन्दै दलका नेताहरूले यसको विरोध गरेका छन्। त्यति मात्र होइन, देउबाले एसपीपी सम्झौतामा हस्ताक्षर गर्न सक्ने भन्दै सरकार नै परिवर्तन गर्नुपर्ने माग नै गरिएको छ। देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छु। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। कार्यान्वयन तहमा जाँदा यो सम्झौताका कैयन बुदाहरूले के भन्न खोजेका हुन् भन्ने प्रश्न हुनै बाँकी छ। तर पनि साझेदारीमा प्रवेश गर्नु भनेको अमेरिकी सेनासँग सैन्य गठबन्धन भन्दा अघिल्लो तहको समझदारी गर्नु हो भन्ने बुझ्न विज्ञहरूले सुझाव दिइरहेका छन्। किनकि चीनसँग सीमा जोडिने उच्च हिमाली क्षेत्रमा सैन्य तालिम गर्ने लगायतका दीर्घकालीन सैन्य साझेदारी नेपाल र अमेरिका बीच हुँदा त्यसले चीनलाई स्वाभाविक रूपमा सशङ्कित बनाउने र भोलि चीनले प्रतिवाद गर्न सक्ने सम्मका विषय नेपालको हितमा रहने छैनन्। यसर्थ यसको विरोधमा स्वयं सत्ता पक्षकै नेताहरूले देउबालाई पछि हट्ने मात्रै होइन कि अस्वीकार नै गर्न सुझाव दिइरहेका छन्। यो सम्झौता के हो? कसको पालामा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। एसिया प्रशान्त क्षेत्रमा प्रभुत्व जमाउनका लागि चीनबाट तीव्र प्रतिस्पर्धा बेहोरिरहेको अमेरिकालाई नेपाली भूभाग आवश्यक छ। यसै कारण यो क्षेत्रमा सैन्य गठबन्धन वा साझेदारी बढाउन एसपीपी सम्झौता अघि सारेको बुझ्न कठिन छैन। यसअघि सन् 2015मा समेत पहिलो पटक सम्झौताको प्रस्ताव आएको थियो। ओली सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल र देउबा सरकारका रक्षा मन्त्री मिनेन्द्र रिजालले समेत अमेरिकालाई आश्वासन दिएका थिए। रिजाललाई त पेन्टागनमै बोलाएर अमेरिकाले हस्ताक्षर गर्न ताकेता गरेको थियो। तर भ्रमण तय भएकै बेला रिजालले पार्टी महाधिवेशनमा चुनाव हारेपछि राजीनामा दिए र सम्झौताको काम रोकियो। अहिले पुनः देउबाले सम्झौतालाई अघि बढाउन खोजेपछि सत्ता गठबन्धनमै रहेका दलहरू असन्तुष्ट बनेका छन्। स्टेट पार्टनरसिप प्रोग्राममा गएपछि अरू के हुन्छ त भन्ने कुरा उहाँहरू चाहिँ देखाउन नचाहेर लुकाएर कुरा गर्नुहुन्छ। नबुझेको त मैले भन्दिनँ, तर जुन ढङ्गबाट जुन गहिराइमा जुन राष्ट्रिय सुरक्षा र राष्ट्रिय सुरक्षा नीतिको गहनतालाई मध्यनजर राखेर जुन बुझ्न पर्ने उहाँले त्यो बुझ्न चाहिँ नि नचाहेको अथवा बुझेर पनि बुझ पचाएको जस्तो लाग्छ मलाई। र त्यही भएर चाहिँ मिलेन्द्र रिजाल चाहिँ रक्षा मन्त्री हुँदाखेरि उहाँले स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ हामी चाहिँ विलिङली मतलब हामी चाहिँ सकारात्मक छौँ, सही गर्नुपर्छ भने चाहिँ अब अमेरिकाले डाक्दियो उसलाई। पहिलो नै पेन्टागनमा चाहिँ नि नेपालको पहिलो रक्षा मन्त्री पेन्टागनको चाहिँ नि अफिसियल भिजिटमा जाने भनेपछि उहाँलाई के नै भयो जस्तो भयो। चौतर्फी विरोध भएपछि बुधबार बिहानै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउबालाई सम्झौता रोक्न दबाब दिएका थिए। सत्ता गठबन्धनमै सङ्कट आउने देखेपछि प्रधानमन्त्री देउबाले पनि आसन्न भ्रमणमा हस्ताक्षर नगर्ने सङ्केत गरेका छन्। तर देउबा अहिले रोकिँदैमा एसपीपी सम्झौतामाथि अमेरिकाको दबाब रोकिने देखिएको छैन। यसर्थ दलहरूबीच आन्तरिक सहमति बलियो हुन आवश्यक देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से बुधबार पनि उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 29.89 अङ्क घटेर 1966.37 बिन्दुमा झरेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 41,82,000 किता सेयर
1 अर्ब 49 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबारको तुलनामा नेप्से कारोबार रकम सामान्य अङ्कले बढेको छ। मङ्गलबार 1 अर्ब 18 करोड 55 लाख 46 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिमी सैन्य संगठन नेटोले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई स्पेनको मड्रिडमा हुन लागेको शिखर सम्मेलनमा बोलाएको छ। युक्रेन नेटोमा सामेल हुन लागेको भन्दै रुसले आक्रमण गरिरहेका समयमा सम्मेलनमा सहभागी हुन निम्ता आएको विषयले यति बेला विश्वभर चर्चा पाएको छ। यद्यपि रुसले भने हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। नेटोका महासचिव जेन्स स्टोनबर्गले जेलेन्स्कीलाई व्यक्तिगत रूपमा उपस्थित हुन वा भर्चुअल माध्यमबाट सम्बोधन गर्न निम्तो दिएको बताएका छन्। नेटोको आगामी शिखर सम्मेलन असार 15 र 16 गते मड्रिडमा आयोजना हुँदैछ। अब पालो खेलकुद समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दैछ। अमेरिका भ्रमणमा रहेको नेपालले घरेलु टोलीसँग ह्युस्टनमा बेलुकी सभा 9 बजे खेल्न लागेको हो। अमेरिकामा चलिरहेको श्रृङ्खलाको यो अन्तिम खेल हो। यसअघिको खेलमा नेपाल र अमेरिकाले बराबरी खेल्दै अङ्क बाँडेका थिए। आज बिहान सकिएको खेलमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। नेपालले 15 खेलमा 15 अङ्क जोडेको छ। अमेरिका 21 अङ्कका साथ 4थो स्थानमा छ। पहिलो खेलमा नेपाललाई ओमानले 13 रनले हराएको थियो। ओमान 44 अङ्कका साथ शीर्ष स्थानमा कायम छ। स्कटल्यान्ड 28 अङ्कसहित दोस्रो, युएई 26 अङ्कका साथ तेस्रो, नामिबिया 14 अङ्कका साथ छैटौँ र पपुवा न्यू गिनी 2 अङ्कका साथ पुच्छारमा छ। पहिलो पटक अरबिक मुलुक कतारमा हुन लागेको विश्वकप फुटबल सहभागी हुने 32वटै टिमको टुङ्गो लागेको छ। उत्तर अमेरिकी देश कोस्टारिकाले कतारका लागि आफ्नो स्थान सुरक्षित गरेसँगै सामेल हुने सबै टिमको छिनोपानो भएको हो। एक रिपोर्ट। विश्वकप आयोजक राष्ट्र कतार बाहेक अन्य कुनै मुलुक हुन्थ्यो भने यतिखेर विश्वकपको खेलले माहौल तताएको हुन्थ्यो। तर अत्यधिक गर्मीका कारण जाडोयाममा सारिएको विश्वकपमा सामेल हुने 32वटा टिमको टुङ्गो अहिले बल्ल लागेको छ। विश्वकपमा खेल्ने सबै राष्ट्रको टुङ्गो लागेपछि अब भने बल्ल फुटबलको माहौल तात्दैछ। कतार विश्वकप 2022 का लागि अन्तिम टिकट काट्ने राष्ट्र बन्यो कोस्टारिका। हिजो राति भएको अन्तिम प्लेअफको म्याचमा न्युजिल्यान्डलाई 1-0 ले पराजित गर्दै विश्वकपका लागि कोस्टारिकाले आफ्नो सिट सुरक्षित गरेको हो। प्लेअफबाट विश्वकपमा स्थान बनाएको कोस्टारिकाका लागि विश्वकप यात्रा सहज भने हुने देखिँदैन, किनभने कोस्टारिका रहेको समूह ईमा विश्व पावर हाउस राष्ट्र स्पेन, जर्मनी, जापान जस्ता देशहरू रहेका छन्। यसलाई ग्रुप अफ डेथ नै मान्न सकिन्छ। यसपटक कतार विश्वकप छनौट रोचक बन्यो। एकातिर विश्व फुटबलका पावर हाउस देश विश्वकपमा छनौट हुन सकेन भने अर्कातिर दशकौंदेखि विश्वकप खेल्न नसकेका राष्ट्रहरूको पुनरागमन भयो, जसमा वेल्स र क्यानाडा परेका छन्। वेल्सले 64 वर्षपछि विश्वकपका लागि आफूलाई सक्षम बनाउँदा 36 वर्षपछि क्यानाडाले पनि आफ्नो उपस्थिति जनायो। त्यस्तै 4 पटकको विश्व विजेता इटाली भने यसपटक पनि विश्वकपमा छनौट हुन सकेन। पहिलो प्लेअफमा नर्थ म्यासेडोनियासँग पराजित भएपछि इटालीको विश्वकप यात्रा टुङ्गिएको थियो। इटाली यो सँगै लगातार दोस्रो पटक विश्वकपमा छनौट हुन चुक्यो। रसिया युक्रेन युद्धबाट रसियालाई विश्वकपमा पनि ठूलो घाटा भयो। युद्धकै कारण रसिया विश्वकपको प्लेअफ खेल्नबाट वञ्चित बन्यो, जसको प्रत्यक्ष फाइदा पोल्यान्डलाई भयो। त्यस्तै युद्धबाट विक्षिप्त बनिएको अर्को मुलुक युक्रेन पनि कतार विश्वकपमा छनौट हुन सकेन। युक्रेनी नागरिकलाई मलम हुने एकमात्र अचूक रामबाण विश्वकप खेल्नबाट एक कदम बाँकी रहँदा वेल्स बाधक बन्यो। 22औं संस्करणसम्म आइपुगेको विश्वकप एसिया महादेशको लागि पनि केही खास बनेको छ। विश्वकपकै इतिहासमा एसियाबाट अहिलेसम्मकै सबैभन्दा धेरै राष्ट्रले सहभागिता जनाउँदैछन्। एसियाबाट कतार, इरान, जापान, दक्षिण कोरिया, साउदी अरेबिया र अस्ट्रेलिया गरी 6 वटा राष्ट्र विश्वकपमा छनौट हुन सफल भएको छ।
यसपटक दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिकाबाट समान 4-4 र युरोपबाट 14 टिमले आफ्नो स्थान पक्का गरेका छन्। 32 वटा राष्ट्रलाई प्रत्येक समूहमा 4 मुलुक हुने गरी 8 समूह विभाजन गरिएको छ। विभाजन गरिएका समूहमा यी देशहरू रहेका छन्: समूह ए कतार, नेदरल्यान्ड, सेनेगल, इक्वेडर। समूह बी इङ्ल्यान्ड, अमेरिका, इरान र वेल्स। समूह सीमा अर्जेन्टिना, मेक्सिको, पोल्यान्ड र साउदी अरेबिया। समूह डीमा फ्रान्स, डेनमार्क, ट्युनिसिया र अस्ट्रेलिया। समूह ईमा स्पेन, जर्मनी, जापान र कोस्टारिका। समूह एफमा बेल्जियम, क्यानाडा, क्रोएसिया र मोरक्को। समूह जीमा ब्राजिल, स्विजरल्यान्ड, सर्बिया र क्यामरुन। समूह एचमा पोर्चुगल, उरुग्वे, दक्षिण कोरिया र घाना रहेका छन्। यसै वर्षको नोभेम्बर 18 देखि डिसेम्बरसम्म कतारमा विश्वकप फुटबलको आयोजना हुँदैछ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सांसदले उठाएको प्रश्नको मन्त्रीहरूले दिए जवाफ। बाहिरी चक्रपथ निर्माणमा अनियोगता रहेको मन्त्री झाँक्रीको भनाई। मन्त्रालयको बजेट कटौती भएको आलेको दुखेसो। 7वटै प्रदेश सरकारले ल्याए आगामी आर्थिक वर्षका लागि बजेट। सडक, पर्यटन र सामाजिक सुरक्षा प्राथमिकतामा निर्वाचन केन्द्रित बजेट आएको विश्लेषण। सङ्घीय निर्वाचनको मिति नतोक्दै उम्मेदवारी घोषणा गर्न स्वतन्त्रलाई हतारो। चुनावी सरकार गठन गर्न राप्रपाको माग। धाँधली रहित निर्वाचनको सुनिश्चितता गर्न आग्रह। देशभरका निर्वाचन कार्यालय मार्फत मतदाता नावली सङ्कलन सुरु। सर्वसाधारणको उत्साहजनक सहभागिता, जनशक्ति अभावका कारण व्यवस्थापन अस्तव्यस्त। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै श्रृङ्खलाको अन्तिम खेल सुखद बनाउने दुवै टिमको लक्ष्य। अर्को श्रृङ्खला स्कटल्यान्डमा हुने। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्कार।